दर्शकवृन्द, हामी टिकटकमा छौँ र टिकटकमा आज पनि हामी यो लैङ्गिक हिंसाको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज 6औं दिन भएको छ, के कस्ता कार्यक्रमहरू भइरहेका छन् त्यो विषयमा पनि हामी जानकारी लिनेछौँ। आज हामीसँग महिला अधिकार कर्मी कमला पन्त हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, एकदम ठिक छ। व्यस्तता कस्तो छ यहाँको? अब आजभोलि व्यस्तै छौँ हामी। यो 16 दिने महिला हिंसा विरुद्धको अभियान चलिरहेछ, यसैको सन्दर्भमा हामी व्यस्तै नै छौँ। आफै आफ्ना कार्यक्रमहरू पनि थुप्रै छन् र अरूसँग समन्वय गरेर गरिने कार्यक्रमहरू पनि छन्। खासमा सुरुमा मैले यहाँलाई सोधेँ, लैङ्गिक हिंसालाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ? जुन यो लैङ्गिक हिंसा अन्त्य गर्ने दिवसको रूपमा अहिले मनाइरहँदाखेरि, 16 दिने अभियान चलिरहँदाखेरि यो दिवसलाई चाहिँ यहाँले कसरी बुझ्नुहुन्छ र कसरी परिभाषित गर्नुहुन्छ? ओके, यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने दिवस हो। यसलाई 16 दिने अभियान भनेर भनिन्छ। यसलाई चाहिँ महिला भएकै आधारमा अथवा लिङ्गकै आधारमा, चाहे महिला होस्, चाहे पुरुष होस्, चाहे अन्य कुनै लिङ्ग होस्, कुनै पनि भएको आधारमा यदि सामाजिक पक्षबाट, राजनीतिक पक्षबाट, आर्थिक पक्षबाट र राजनीतिक पक्षबाट यसलाई विभेद गरिन्छ र राज्यले पाउने अधिकार, एउटा नागरिकले पाउने अधिकारबाट उसलाई वञ्चित गरिन्छ भने त्यसलाई लैङ्गिक हिंसाको परिभाषाले समेट्ने गरेको हुन्छ। र यसभित्र लैङ्गिक हिंसाभित्र चाहिँ तपाईको कस्तो छ भन्दाखेरि यसमा विशेष गरी शारीरिक हिंसालाई मात्र लैङ्गिक हिंसा भनेर अहिले भन्ने गरिएको छ र धेरै जसो बुझाइमा त्यस्तो छ। तर यो शारीरिक हिंसा मात्र नभएर मानसिक, सामाजिक, आर्थिक सबै पक्षलाई समेटिएर यदि त्यो पक्षभित्र पनि कसैलाई जन्मिएकै आधारमा, महिला भएकै आधारमा, पुरुष भएकै आधारमा अथवा अरू अन्य लिङ्गी भएकै आधारमा विभेद गरिन्छ, राज्यबाट पाउने सुविधाबाट वञ्चित गरिन्छ, एउटा मानवीय व्यवहारबाट उसलाई विभेद गरिन्छ भने त्यसलाई लैङ्गिक हिंसाको परिभाषाले समेट्ने गरेको छ। जस्तो यो 16 दिने अभियानमै केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। अघि पनि मैले भनिसकेकी छु, हामी 16 दिने अभियानमै केन्द्रित भएर कुराकानी गर्छौँ। सो कस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ, कसरी मनाउँदै हुनुहुन्छ, के छ यसमा? के छ भन्दाखेरि कार्यक्रम कस्ता गर्ने, यसभित्र मात्रै 16 दिनभित्र मात्रै गर्ने कुराहरू हुँदैन। हामी 365 दिनै यो लैङ्गिक हिंसाको विरुद्धको अभियानमा लागेका छौँ र हामी विभिन्न सङ्घ संस्था, सरकारी निकायहरूसँग मिलेर, सँगसँगै अहिले त अब हामी प्राइभेट सेक्टरसँग पनि मिलेर यो हिंसा विरुद्धको अभियानमा लाग्नुपर्छ भनेर लागिरहेका छौँ, होइन? त्यसभित्र नेपालगञ्जका विभिन्न पालिकाहरूले आफ्ना आफ्ना प्रोग्रामहरू राख्नु भएको छ, जो राज्यको एउटा अभिन्न कार्यक्रमको रूपमा पनि रहेको छ अहिले, होइन? 2010 देखि यो हाम्रो नेपाललाई चाहिँ लैङ्गिक हिंसा विरुद्धको वर्ष भनेर घोषणा गरिएको थियो र त्यसबाट नै थुप्रो कार्यक्रमहरू र थुप्रो ऐनहरू परिमार्जन भएर आएका छन्। र बाँकी जिल्लाको हकमा चाहिँ हामी सम्पूर्ण पालिकासँग मिलेर एकबद्ध रूपमा जोइन्टली र सेपरेटली दुईटै प्रकारका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, जसभित्र सचेतनामूलक अभियानदेखि लिएर स्किल तालिमहरूदेखि लिएर, होइन, र उहाँहरूलाई लैङ्गिक हिंसामा परेका र पीडित प्रभावितहरूलाई आर्थिक सशक्तिकरणका पाटाहरूदेखि लिएर विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ र सँगसँगै ब्यानर प्रदर्शनहरू गरिरहेका छौँ। कतिपय सङ्घ संस्थाहरूले र पालिकाहरूले आफै पनि ब्यानर प्रदर्शन, सडक नाटक जस्ता सचेतनामूलक अभियानहरू सञ्चालन एकातिर भइरहेको छ भने अर्कोतिर लैङ्गिक हिंसामा परेका पीडित प्रभावितहरूलाई संरक्षणको कामहरू पनि भइरहेको छ। त्यसमा हामीसँग थुप्रो यो बाँकी जिल्लामा साथी, माइती, शक्ति समूह, केआई नेपाल, साना हातहरू जस्ता सङ्घ संस्थाहरूका सेल्टर होमहरू पनि छन् र त्यो सेल्टर होममा अहिले थुप्रो दिदीबहिनीहरू बसिरहनु भएको छ, जसले विभिन्न खाले हिंसाहरू खेपिरहनु भएको छ र कसैलाई त्यो हिंसा अलिकति समझदारीको आधारमा न्यूनीकरण हुने अवस्था छ भने कसैलाई कानुनी पाटोभित्रै पनि जानुपर्ने र न्यायको लागि ढोका ढकढकाउनु पर्ने अवस्थाहरू छ। यसरी हामी सम्पूर्ण नागरिक समाज सँगसँगै स्थानीय सरकारसँग मिलेर चाहिँ बाँकी जिल्लाको हकमा चाहिँ काम गरिरहेका छौँ। जस्तो यी विभिन्न सङ्घ संस्था छन्, यी सङ्घ संस्थाहरूले पनि काम गरिराखेका छन्, तर पनि यो हिंसाको, लैङ्गिक हिंसाको घटना अझै त्यो अन्त्य त अब केही समय पछाडि होला नहोला, तर पनि अझै न्यूनीकरण हुनुपर्ने रूपमा चाहिँ भइ नसकेको जस्तो अवस्था छ। के छ त्यसको अवस्था चाहिँ? अब यो कस्तो छ भन्दाखेरि लैङ्गिक हिंसा कसरी न्यूनीकरण हुन्छ भन्ने कुरामा चाहिँ यसका विभिन्न पाटाहरू छन्, होइन? हिजो कस्तो अवस्था थियो भने लैङ्गिक हिंसालाई एउटा सामाजिक स्वीकृति जस्तै थियो। सामान्य हिंसा हुनु, महिला सहनशील हुनुपर्छ, महिला जन्मेकै अर्को लिङ्गको, पुरुष लिङ्गको सेवा गर्नको लागि जन्मेको हुन्छ भन्ने बुझाइ थियो र उसले पुरुष चाहे त्यो बाउ होस्, चाहे दाइ होस्, चाहे श्रीमान होस्, चाहे साथी होस्,
ऊ समाजमा एउटा प्रतिष्ठित व्यक्तिको रूपमा स्थापित हुन्छ र महिला जहिले पनि उसको सपोर्टिभ रोलमा मात्रै आएको हुन्छ भन्ने बुझाइ थियो। र आज त्यो बुझाइ अलिकति तोडिएको छ र अहिले महिला र पुरुष अथवा कुनै पनि लिङ्गको आधारमा चाहिँ कोही कसैको सपोर्टिभ होइन, उसको आफ्नै एउटा अस्तित्व छ भन्ने बुझाइ चाहिँ सुरुवात भएको छ। त्यसको लागि विभिन्न कार्यक्रमहरू धेरै अगाडिदेखि नै हामी सञ्चालन गर्दै आइरहेका छौँ। र न्यूनीकरणको कुरा गर्नुहुन्छ भने हिजो लैङ्गिक हिंसालाई शारीरिक हिंसाको रूपमा मात्रै लिइन्थ्यो। कुटपिट भएको छैन, घाउ जाँच गर्नुपर्ने, मारिएको छैन, पिटिएको छैन, यति सानो कुरामा पनि अगाडि ल्याउने भन्ने कुराहरू थियो भने आज एक लेभलमा यो चेतना फैलिएको छ कि यो हिंसा हो, मैले यो सहन हुँदैन, चाहे त्यो मानसिक रूपमा होस्, चाहे शारीरिक रूपमा होस्, होइन, चाहे आर्थिक रूपमा होस्, चाहे त्यो राजनीतिक रूपमा होस्, यिनी सबै खाले विभेदलाई हिंसाको रूप लिएको छ र त्यसले गर्दाखेरि यो हिंसा बढेको जस्तो देखिन्छ। तर यो बढेको नभएर हामीले के बुझेका छौँ भन्दाखेरि मान्छेलाई फिल भएको छ यो हिंसा हो, यसको अगाडि आवाज उठाउनुपर्छ भन्ने कुराहरू अगाडि आएर यी केसहरू बढेको चाहिँ हामीले पाएका छौँ। र हिजोदेखि भएका शारीरिक हिंसाहरूमा न्यूनीकरण आएको छ, तर मानसिक, सामाजिक, आर्थिक पाटोहरूलाई अझै लडाइँ लड्न थुप्रो कामहरू बाँकी छ। यस्ता यी मानसिक, सामाजिक, आर्थिक रूपमा लडाइँ लड्न त बाँकी नै छ, त्यो पाटो नै बाँकी नै छ। तर यस्ता यी हिंसा जुन यो न्यूनीकरणको कुरा त अघि गऱ्यौँ होइन, यी लडाइँहरूलाई चाहिँ कसरी अगाडि बढाउँछ? जस्तो कतिपय लडाइँहरू जस्तो यो यसरी जाँदाखेरि, कानुनी रूपमा जाँदाखेरि पनि मिलापत्रमै पनि टुङ्गिएका छन्, त्यो पटक पटक टुङ्ग्याइदिने, त्यहाँ गएर न्याय नपाएको गुनासोहरू पनि आउने गर्दछ। यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले? यसमा के छ भन्दाखेरि मिलापत्र गर्ने प्रचलन धेरै अगाडिदेखि चलेको छ। किन मिलापत्र गरिन्छ भन्दाखेरि घर बिग्रिन्छ, समाजको संरचना बिग्रिन्छ, हाम्रो सामाजिक संस्कार बिग्रिन्छ भन्ने मान्यताबाट हामी सबै विप्त छौँ, त्यसमा लुप्त भएका छौँ होइन। र त्यो जति पनि हाम्रो नेपाल सरकारको नीति, नियम, ऐन, संरचनाहरू छन्, त्यो संरचनाभित्र रहेर काम गर्ने व्यक्तिहरूको मानसिकता पनि त्यही सामाजिक संस्कारबाट आएको छ। त्यसले गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि यो सामान्य कुरा हो, यसलाई त मिल्नुपर्छ, मिलेर यसलाई समाधान गर्नुपर्छ भन्ने सोचका साथ हामीले त्यो कुराहरू भोगेको त एक ठाउँमा छँदैछ। यति हुँदाहुँदै पनि जति पनि हामीले लड्ने आधारहरू सृजना भएका छन्, हामीसँग लैङ्गिक हिंसा विरुद्धको ऐन छ होइन, नियमावलीहरू छन्, संरचना छ, अहिले नेपाल सरकारले त्यसको लागि छुट्टै बजेटहरू पनि एलोकेट गर्न थालेको छ र राष्ट्रिय कार्यक्रमभित्र पनि ती कार्यक्रमहरू आउने गरेका छन्। र सँगसँगै स्थानीय सरकारभित्र पनि लैङ्गिक हिंसा हेर्ने छुट्टै महिला बालबालिका शाखा भन्ने छ, त्यो शाखाले लैङ्गिक हिंसा विरुद्धको कामहरू गर्छ। त्यसको लागि बजेट एलोकेट गर्नेदेखि लिएर अरू नागरिक समाजहरूसँग मिलेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने कामहरू गरिरहेको छ। त्यसले गर्दा यो अभियान, यो काम भनेको सामान्य एउटा भौतिक पूर्वाधार बनाउनु जस्तो नभएर यो भनेको मानिसको मानसिकतामा परिवर्तन गर्ने, एउटा व्यक्तिलाई व्यक्ति भएको आधारमा विभेद हुनबाट वञ्चित गर्ने कुराहरू छ। र मिलापत्रको कुरा गर्नुहुन्छ भने हामी त्यो सोचबाट व्याप्त भएर मिलापत्र हुने कुराहरू छ र कतिपय घटनाहरू मिलापत्रको अवस्थामा आउन पनि सक्छन्। सामान्य झैँ झगडाहरू जसलाई रियलाइजेसन गरिसकेपछि त्यो झैँ झगडाहरूबाट मुक्त भएर अब हामी यसलाई मैले गरेको कुरा गलत हो अथवा मैले यो गर्नु हुँदैन भन्ने रियलाइज भएर फेरि अगाडि बढ्छ र सामान्य घटनाहरू हुन् र सामान्य विवादहरू हुन् भन्ने त्यसलाई मिलापत्रमा ल्याउनु पनि सकिन्छ। तर कस्तो हुन्छ भन्दा यदि जघन्य हिंसाहरू भएको छ, जस्तै कानुनी पाटोमै जानुपर्ने अवस्था छ भने त्यहाँ कानुनी पाटोमा जाने र कानुनी न्यायको लागि सहयोग गर्ने थुप्रो निकायहरू छन्, त्यो राज्यको संरचनाभित्र पनि छ र नागरिक समाजका साथीहरूले स्थापित गरेका सङ्घ संस्थाहरू पनि छन् जसले कानुनी सहयोगहरू गर्नुहुन्छ। यति हुँदाहुँदै पनि त्यो कानुनी सहयोग गर्ने ठाउँमा पनि हामी कस्तो छ भन्दाखेरि त्यो कानुनी सहयोग गर्ने व्यक्तिहरू पनि त्यही समाजबाट हुर्केको हुनाले चाहिँ हामीले अझै पनि कानुनी पाटोमा पूर्ण रूपमा महिला सन्तुष्ट हुने गरी न्याय पाएको अवस्था चाहिँ छैन। जस्तो म्याम भनेछ नि घरबाटै नै सुरु, जन्मेदेखि नै सुरु हुन्छ, महिला पुरुष या अन्य भनेर सुरुवात हुन्छ हिंसाको घटना भनिन्छ। यो कस्तो पाउनु भएको छ? यो साँच्चै त्यस्तै भएको छ कि के छ अवस्था? हिजोको दिनमा त असाध्यै डरलाग्दो अवस्था थियो र अहिलेको दिनमा चाहिँ अब शिक्षाको पाटोमा होइन, उसले गर्ने रोजगारीको पाटोमा, उसले आफ्नो जीवनलाई कुन दिशामा लाने भन्ने छनौट गर्ने पाटोमा महिलाहरूलाई अलिकति खुकुलो अवस्था चाहिँ पाइएको छ। यति हुँदाहुँदै पनि एउटा छोराको दाँजोमा छोरीले चाहिँ त्यो अवस्था पाएको छैन, किनभने सामाजिक संरचना हाम्रो बडो जकडिएर बसेको छ। सहनशील को हुनुपर्छ? छोरी हुनुपर्छ। घरको इज्जत कहिले बचाइदिनुपर्छ? छोरीले बचाइदिनुपर्छ। घरको सम्पूर्ण इज्जत
संस्कार मान सम्मान ल्याएर एउटा महिलाको पोल्टोभित्र हालिएको छ। जबसम्म यस्ता संस्कारिक कुराहरू भत्किँदैनन् तबसम्म हाम्रो सोचमा परिवर्तन हुँदैन। त्यसले गर्दाखेरि अब हामीले आर्थिक पाटोमा महिलाहरूलाई आर्थिक सशक्तिकरण हुनु त पर्छ, शिक्षाको पाटोमा पनि महिला र पुरुषलाई, छोरा र छोरीलाई बराबर शिक्षा दिनुपर्छ भन्ने फिलिङ चाहिँ आएको छ, भावना जागेको छ। त्यति हुँदाहुँदै पनि अर्थको कुरा गर्नुहुन्छ भने र सम्मानका कुरा गर्नुहुन्छ भने त्यो ल्याएर फेरि महिलाको पाटोभित्र हालिदिएको छ। त्यसले गर्दा अब शिक्षा समान भइसकेको छ नीति नियममा, कानुनमा, र लगभग 70% बाँकी जिल्लामा चाहिँ महिला र पुरुषलाई अथवा छोरी र छोरालाई बराबर शिक्षा दिनुपर्छ भन्ने सोच व्यक्त भइसके तापनि संस्कार, जहाँनिर हामी संस्कारका कुराहरू गर्छौँ, हाम्रा सामाजिक संस्कारहरूले महिलालाई अझै पनि पछाडि पारेका छन् र अझै पनि दोस्रो दर्जाको नागरिक बनाउनलाई तिनले ठुलो भूमिका खेलेको अवस्था। जस्तो यस्ता संस्कारहरूलाई हटाउन के गर्न सकिन्छ होला, कस्ता प्रयासहरू गर्न सकिन्छ होला त? ओके, संस्कारहरूलाई हटाउनको लागि त ती संस्कारहरूले पारेका समस्याहरू, अब संस्कार परिवर्तन भनेको फेरि यति सजिलो कुरो पनि होइन। त्यो संस्कार हाम्रो पुस्तौँदेखि आएर बसेको, जकडिएर बसेको मानसिकता छैन, त्यो पुस्तान्तरण भइरहेको छ। र अझै हाम्रो जेनेरेसनसम्म त हामीले के पाएका थियौँ भने हामी त्यो संस्कारका विरोध गर्थ्यौँ, वैवाहिक विधिहरूका विरोध गर्थ्यौँ होइन, घरमा बारिने छुवाछुतहरूका विरोध गर्थ्यौँ। अहिलेको जेनेरेसन त, अहिलेको यङ जेनेरेसन त त्यो पनि विरोध गर्न अझ मैले नपाएको अवस्था देखेको छु, किनकि त्यो संस्कारलाई एउटा फेसनको रूपमा ल्याइएको छ। तपाईँ विवाहका कुराहरू गर्नुहुन्छ भने अब हेर्नुहोस् है, एउटा पुरुष एउटा बेहुलो शानदारका साथ विवाहको मण्डपमा आउँछ होइन, र एउटा महिला निरीह भएर घुम्टो ओढेर कलश समातेर उसको वरिपरि घुमेर उसका सिन्दुर र पोतेहरू पहिरिएर त्यसरी विवाहको संस्कारलाई मान्यता दिनु भनेको उसको दास हुनु हो। र हाम्रा सम्बोधनहरू पनि श्रीमान होइन, पति, जो लखपति, अरबपति, शिरको मान सम्मान भन्ने कुरा जस्ता हाम्रा सम्बोधनहरू छन्। धेरै कुराहरू पछाडि जकडिएर बसेको छ। जबसम्म हामीले ती कुराहरूलाई सोच्दैनौँ, ती कुराहरूका विरोध गर्दैनौँ र त्यसले पारेका असरहरू, त्यसले पारेका मानसिक असरहरूलाई हामीले विश्लेषण गर्दैनौँ, तबसम्म आर्थिक पाटो, शैक्षिक पाटो, सामाजिक पाटो, राजनीतिमा सहभागिता भन्ने कुराले एक साइडबाट चाहिँ त्यसलाई राम्रो बनाएको छ, एउटा सशक्तिकरण दिएको छ। यति हुँदाहुँदै पनि संस्कारले चाहिँ साह्रै नै पछाडि पार्नलाई ठुलो रोल खेलेको छ। र त्यो संस्कारका बारेमा जब विश्लेषणहरू सुरु हुँदैन, जब त्यो संस्कारहरू भत्काइने कुराहरूमा चाहिँ हामी अगाडि बढ्दैनौँ, तबसम्म चाहिँ आर्थिक, सामाजिक र राजनीतिक सहभागिता, त्यसमा भएको पहुँचले चाहिँ केही पक्षमा चाहिँ अगाडि ल्याउन सक्छ। तर जो भित्र जघन्य रूपमा बसेको एउटा तपाईँको कस्तो हुन्छ भन्दाखेरि मानसिकतालाई कमजोर बनाउने पाटो भनेको यो संस्कार हो। र अब यो संस्कारमा आएका गलत कुराहरू, संस्कारले दिएका गलत असरहरूलाई तोड्नको लागि पनि अब प्रयास सुरुवात चाहिँ भएको छ होइन। यति सुरुवात हुँदाहुँदै पनि यी संस्कारलाई विश्लेषण गर्न र यी संस्कारलाई तोड्न अब जरुरी छ। र यो हिंसाका स्वरूपहरू हेर्नुहोस्, आज शैक्षिक पाटोमा महिलाहरू अगाडि बढे, राजनीतिक पाटोमा महिलाहरू अगाडि बढे होइन, आर्थिक सक्षमता महिलाहरूमा आयो, सशक्तिकरण महिलाहरूमा आयो। यति हुँदाहुँदै पनि त्यो संस्कारले गर्दाखेरि अझै पछाडि छौँ हामी र यो संस्कारको लडाइँ निरन्तर अनवरत नदी बगेझैँ बग्नुपर्ने छ। अझ यस्तो पनि सुनिन्छ कि जस्तो महिलाहरूले केही आफ्ना लागि आवाजहरू उठाउँदाखेरि या आफू हिंसा या पीडित भइरहँदाखेरि आवाजहरू उठाउँदाखेरि एउटा ट्याग पनि लाग्ने गरेको छ नि, जस्तो ओहो ऊ त महिला अधिकार कर्मी भयो, महिलाका कुरा उठाउने भयो, अब त धेरै ठुलो भयो, परिवार नै भाड्ने भयो, यो गर्ने भयो, त्यो गर्ने भयो। यो ट्यागलाई चाहिँ कसरी हटाउन सकिन्छ होला, जस्तो यो लाग्ने ट्यागलाई चाहिँ? ओके, यो ट्यागलाई हटाउनको लागि त्यो सामाजिक सम्मान, जो कथित सम्मान भन्छु म होइन, एउटा संस्कारी महिलाको सम्मान प्राप्त गर्नबाट मुक्त हुनुपर्छ। मैले गरेको कुरा मेरो हकको कुरा हो, मैले गरेको कुरा समाजमा भएको विभेदको विरुद्धको कुरा हो भन्ने कुराको एउटा जमात तयार हुनुपर्छ। र अहिले धेरै कुराहरूमा फेमिनिजमहरूले पनि, फेमिनिजमको मुद्दा उठाउने समूहहरूले पनि त्यो कुराहरू धेरै भोग्नु परेको छ होइन। अलिकति के हुने बित्तिकै घर कहिले सम्हालिन्छ घर भन्दाखेरि एउटा पक्ष आफ्नो अस्तित्वविहीन भएर अर्को पक्षमा समर्पित भएपछि मात्रै घर सम्हालिने, संस्कार बच्ने र समाजमा एउटा सद्भाव कायम हुने भन्ने मान्यता छ। त्यो मान्यतालाई जबसम्म एउटा समूहले तोड्न सक्दैन, जब ती कथित सामाजिक सम्मानहरूबाट मुक्त हुन सक्दैन, तबसम्म चाहिँ यी कुराहरूले हामीलाई लखेटिरहन्छन्, यिनका पीडा हामीले भोगिरहनु पर्छ। त्यसले गर्दाखेरि अबको लडाइँ भनेको संस्कारले दिएका विभेदहरूमा खोतल्ने र त्यसका
त्यसले पार्ने असरहरूको बारेमा विश्लेषण गर्ने र त्यसका विरुद्धमा अगाडि बढ्न नै आवश्यक छ। त्यति नगरेसम्म हामीले चाहिँ आर्थिक सशक्तिकरणको रूपमा अगाडि आइसके पनि, शिक्षा अगाडि ल्याइसके पनि हामी ती संस्कारले गर्दाखेरि अझै मानसिक रूपमा पीडित र प्रताडित भएर बस्नुपर्ने बाध्यता चाहिँ भइरहनेछ। जस्तो यो थोरै महिलाका कुरा पनि गरौँ हैन, लैङ्गिक हिंसा सँगसँगै जस्तो महिला नै महिलालाई हेपिने, अझ त्यो वस्तुको रूपमा युज गर्ने, महिलालाई नै कतिपय दाइजोका रूपमा प्रताडित हुनुहुन्छ महिलाहरू, आफूले आफ्नो जीवन नै समाप्त गर्नुपर्ने अवस्थामा पनि पुग्नु भएको छ। कति त्यस्ता ती दाइजो लगायतका यस्ता घटनाहरूमा पनि महिलाबाटै पीडित भएको पाइएको छ भनिन्छ। के छ त्यो अवस्था चाहिँ? अब हेर्नुहोस्, यो महिलाबाट पीडित भएको भन्ने कुरा त के हो त भन्दाखेरि ती महिलाहरू पनि यही समाजका सिर्जनाहरू हुन्। यो समाजले दिएका सम्मानहरूका लालायित हुन्छन् होइन। किन भन्दाखेरि एउटा आमाले किन छोरा जन्माउनलाई खुसी हुन्छ र छोरी जन्माउँदा दुःखी हुन्छ? एबर्सन, छोरी 4वटा एबर्सन हुन्छ भने छोरा 4वटा एबर्सन भएको अहिलेसम्म हामीले घटना पाएका छैन। किन भन्दाखेरि त्यो महिलामा आफैमा एउटा सशक्त भएर म महिला हुँ र महिलाको आवश्यकता के हो र महिलाको यो समाजमा उसको भ्यालु के हो भन्ने कुराहरूबाट उसलाई के बुझाइएको छ, त्यसको प्रभाव हो। महिला कहिले पनि महिलाको दुश्मन हुँदैन, मान्छे कहिले पनि मान्छेको दुश्मन हुँदैन, अथवा पुरुषै पनि कहिले पनि पुरुषको दुश्मन हुँदैन। तर समाजले त्यसलाई कसरी क्याटेगोराइज गरेको छ, कसरी विभाजित गरेको छ। एउटा महिलाले छोरा जन्माउने बित्तिकै पाउने सामाजिक सम्मान होइन, एउटा महिलाले हिजोसम्म, अब सासु महिलाको कुरा गर्नुहुन्छ भने हिजोसम्म छोरा र श्रीमानले उसलाई गर्ने सम्मानहरू के को आधारमा थियो भन्दाखेरि जब उसले छोरा र श्रीमानले जे भन्यो त्यो कुराहरू मानिरहेको छ, उनीहरूको हरेक प्रगतिमा उसको सपोर्ट छ। अनि त्यसले गर्दाखेरि उसले समाजदेखि, परिवारदेखि, परिवारका सदस्यदेखि उसले पाएको सम्मान छ। र त्यो सम्मान यसरी बनाइएको छ कि तिमीले यो काम गर्यौ भने तिमी सामाजिक रूपमा सम्मानित हौ, पारिवारिक रूपमा तिमी सम्मानित हौ। तर तिमी अर्काको सपोर्ट गर्ने बित्तिकै तिमीले सामाजिक रूपमा सम्मान पाउँदैनौ, परिवारको सम्मान पाउँदैनौ। छोरा पाइसकेपछि महिलाले पाउने सम्मान, सामाजिक सम्मान होइन, यो गजबको कुरा हुँदो रहेछ कि मान्छेको आत्मसम्मान, सम्मान, सामाजिक रेस्पेक्ट भन्ने कुरा चाहिँ गजबको कुरा हुन्छ। त्यसले गर्दाखेरि महिलाको दुश्मन, पुरुषको दुश्मन होइन कि यो पितृसत्तात्मक सोचले ल्याएको विभाजन र उसले बनाइदिएको एउटा बाटो हो र उसले गर्न लगाएको बाध्यात्मक अवस्था मात्रै हो। त्यसले गर्दाखेरि यो दुश्मनीको कुरा नभएर सामाजिक सोचको र पितृसत्तात्मक सोचको असर हो, मैले भन्छु त्यसलाई। अझ यहाँले छोराको जन्मेपछि पाउने सम्मान र छोरी जन्मेपछि पाउने सम्मान, जस्तो छोरा जन्म्यो भने निकै ठुलो भोजभतेर गर्ने, छोरी भयो भने त्यति धेरै, अहिलेको त्यो समाजमा त पक्कै पनि छैन होला। अहिले धेरै विकसित, धेरै सक्षम पनि भइसक्नु भएको छ, धेरै शिक्षित वर्गहरू पनि हुनुहुन्छ, त्यो पनि देखिन्छ नि होइन, समाजमा त्यो त भइराखेको छ नि। यहाँले त पाउनु भएको होला पक्कै पनि, जस्तो त्यो सम्मान, जुन सम्मानको कुरा गरिरहँदाखेरि। अब यस्तो छ, अहिले हेर्दाखेरि बाहिरी रूपमा हेर्दाखेरि त्यो छोरा जन्मिँदाखेरि, छोरी जन्मिँदाखेरिको सम्मानमा अलिकति परिवर्तन आएको छ। यति हुँदाहुँदै पनि के अझै पनि हाम्रो समाजमा त्यस्तो घरधुरी कति छ जसले 4वटा छोरी पाउँदा खुसी हुन्छ र 5औं छोरी एबर्सन गर्दैन। र हाम्रो समाजमा कति घरधुरी छ जसले 3टा छोरा पाउँदा पनि खुसी हुन्छ र 4थो छोरा एबर्सन गर्दैन छोरीको लागि। अनि अझै पनि के छ भन्दाखेरि बाहिरी रूपमा हेर्ने क्रममा चाहिँ छोरा र छोरीको बिचमा विभेद छैन, एउटा छोरा एउटा छोरी भएसम्म मान्छे सन्तोष छन्। तर जब 3टा छोरीको कुरा आउँछ, जब दोस्रो बच्चा छोरीको कुरा आउँछ, त्यतिखेर छोरीलाई सम्मानित रूपमा चाहिँ यो धरतीमा आउनु पनि दिँदैन। त्यो सम्मानित परिवारमा, एकदम वेल एजुकेटेड परिवारमा होइन, वेल सेटल, इकोनोमिकल्ली वेल सेटल परिवारमा पनि त्यो भावना चाहिँ आजसम्म घट्न सकेको छैन। झन् बढी पीडित त त्यस्तै परिवारहरूमा छन् महिलाहरू भनिन्छ नि त, अझ जुन यो वेल एजुकेटेड, वेल आर्थिक रूपमा एकदमै सम्पन्न परिवारमा अझ बढी प्रताडित हुनु परेको अवस्था छ पनि भन्ने अवस्था पनि छ नि त। एकदमै छ। किन भन्दाखेरि त्यो परिवार एउटा सामाजिक सम्मान, सामाजिक दायराको घेराभित्र बसेको छ र त्यो परिवारभित्र बिहा भएर आउने बुहारी अथवा त्यो परिवारमा जन्मिने छोरीले ती सामाजिक सम्मानहरूलाई बचाएर राख्नुपर्ने हुन्छ। त्यो एउटा घेराबन्दीभित्र बाँधेको छ हाम्रो समाजले होइन। त्यसले गर्दाखेरि बाहिरी रूपमा चाहिँ एकदमै सजिलो छ, भित्री रूपमा अझै बढी सम्मानित परिवारहरू बाहिर त्यो कुराहरू ल्याउँदाखेरि परिवारको इज्जत जान्छ, परिवारमा उनीहरूको एउटा रेस्पेक्ट छ, एउटा ओहदा छ, एउटा वर्चस्व छ। त्यो वर्चस्वलाई असर पर्छ भन्ने विचारमा, भन्ने सोचमा अझै पनि
सामान्य परिवारको महिलाहरू, सामान्य परिवारको सदस्यहरूमा चाहिँ के छ भन्दा म विरोध गर्छु, किनभने उनीहरूसँग भयङ्कर ठुलो सामाजिक सम्मान, भयङ्कर ठुलो इज्जतबाट बाँधिएका छैनन् उनीहरू, होइन। तर ठुलो परिवारभित्र चाहिँ हामीले कस्ता घटनाथरी पाएका छौँ भन्दाखेरि 62 वर्षको नेपालगञ्जकै वेल सेटल्ड, इकोनोमिकल्ली सेटल्ड परिवारको 62 वर्षको महिला आएर, आमा आएर म अब यो श्रीमानसँग बस्न सक्दैन, म डिभोर्स गर्न चाहन्छु, तर त्यो डिभोर्सको कुरा म बाहिर ल्याउन सक्दैन, तपाईँहरू सामाजिक सङ्घ संस्थाहरू भित्रभित्र गरिदिन सक्नुहुन्छ भन्ने कुराहरू हामीले पाएका छौँ। भने हेर्नुहोस् कति भयावह छ, किनभने उहाँहरूलाई चाहिँ परिवारको इज्जत एकातिर कस्तो छ भन्दाखेरि एकातिर त त्यो मानसिक तनाव त छँदैछ, होइन, मानसिक तनाव त छँदैछ, अर्कोतिर फेरि सामाजिक सम्मानका कुरा छन्। त्यो सम्मानभित्र पनि यो लैङ्गिक हिंसाको लडाइँ चाहिँ कस्तो छ भन्दा घरभित्रकै सदस्यसँग लड्नुपर्छ, बाहिरको सदस्यसँग लडिँदैन। यो बाहिरसँग त घरभित्रको परिवार मिल्यो भने त बाहिरकोसँग लड्न सकिन्छ नि, घरभित्रकै सदस्यहरूसँग लड्नुपर्ने हुन्छ। एकातिर विवाह भएर गएको घर परिवारको इज्जत छ भने अर्कोतिर जन्मिएको घर परिवारको पनि सपोर्ट छैन, किन तिमीले हाम्रो इज्जत बचाउनुपर्छ, तिमीले हाम्रो खानदानको इज्जत बचाउनुको लागि त्यो घर परिवारलाई मिलाएर राख्नुपर्छ, तिमीले सहेर बस्नुपर्छ, यो इज्जतको सवाल छ भन्ने जस्ता यी इज्जत, यी संस्कार, यी सम्मानहरू झन् ठुला परिवारमा झन् बढी व्याप्त छन् र ठुला परिवारका महिलाहरू सुविधामा सम्पन्न छन्, सोचमा एकदमै पछाडि पारिएका छन् र विभेदमा चाहिँ त्यो ठुला परिवारका महिलाहरूमा अझ बढी विभेद छ। आर्थिक रूपमा, पढ्ने रूपमा, घुम्ने कुरामा, होइन, सामाजिक रूपमा बाहिर फेरि देखिने कुरामा चाहिँ उहाँहरूलाई राम्रो छ, तर भित्री रूपमा उहाँहरू खुला रूपमा आउन नसक्ने अवस्था चाहिँ त्यही सामाजिक सम्मानहरू, तिनी संस्कारहरू, तिनी विचारहरू, तिनी सोचहरूबाट चाहिँ अझ ठुलो परिवार अझ बढी पिल्सिएको र बाहिर आउन नसकेको अवस्था चाहिँ हामीले पाएका छौँ। जस्तो खासमा त्यो समाजको लागि आफू जिउने कि आफ्नो लागि आफू जिउने भन्ने जुन त्यो सोच आउन सक्दैन, त त्यति बेलासम्म त पक्कै पनि सकिँदैन होला है त्यो वेल एजुकेटेड त्यो परिवारहरूमा चाहिँ। तपाईँले भनेको कुरा नै त्यही हो। मैले अघि नै भने जबसम्म हामीले म भएर बाँच्नुपर्छ भन्ने भावना हाम्रो मनभित्र जाग्दैन, जबसम्म मेरो अस्तित्व मेरो हो भन्ने कुराहरू भावना हामीसँग जाग्दैन, तबसम्म यो कुराहरूको निर्मूलीकरण गर्नको लागि बहुत ठुलो चुनौती छ, होइन। त्यो जगाउनुको लागि के हुन्छ भन्दाखेरि सबैभन्दा पहिला त शैक्षिक र आर्थिक रूपमा चाहिँ म इस्ट्याब्लिस छु है, अब मलाई कसैमा डिपेन्ड हुनु पर्दैन अथवा म कसैको ट्यागमा बाँच्नु पर्दैन भन्ने भावनाहरू जगाउनको लागि अझ ठुलो लडाइँ लड्नुपर्छ। त्यो लड्नको लागि पहिला आर्थिक रूपमा सम्पन्न हुनु पर्यो, होइन, त्यस पछाडि शैक्षिक रूपमा बलियो हुनु पर्यो, अर्को कुरा चाहिँ सामाजिक रूपमा बाहिर आउने एक्सपोजर उसले पाएको हुनु पर्यो, अनि बल्ल त्यसमा त्यो करेज, त्यो शक्ति, त्यो सशक्ति त्यहाँभित्र आउन सक्छ। अहिलेसम्म तपाईँ हेर्नुहोस् न, दाइजोको कुरा गर्ने बेलामा पनि दाइजो गलत कुरा थियो, होइन, तर जब हामीले दाइजो होइन अंशको कुराको लडाइँ चल्यो, त्यो अंशको कुरा लडाइँ लड्ने बेलामा एउटा ठुलो जमात थियो जसले अंश होइन शिक्षा दिनुपर्छ, अंश दिने बित्तिकै फेरि अर्कोले खाइदिन्छ, फेरि यो हुन्छ, दुनियाँ हुन्छ, त्यसको दुनियाँ नेगेटिभ पाटाहरूलाई ल्याएर त्यो छोरीलाई बराबर अंश ल्याउनको लागि ठुलो लडाइँ लड्नु पर्यो। अंश भनेको यस्तो एउटा बलियो पाटो जो एउटा छोराले मेरो प्रपर्टी बेचेर तिमी मलाई पढ्नको लागि अगाडि बढ्न देऊ, मेरो प्रपर्टी बेचेर तिमी मलाई बिजनेस गर्न देऊ, अथवा मसँग त्यो प्रपर्टी छ जो म तिमीसँग डिपेन्ड हुनु पर्दैन भन्ने भावना जगाएको छ नि समाजले। त्यो भावना जगाउनको लागि पनि प्रपर्टीमा समान राइटको आवश्यकता थियो, तर त्यो होइन प्रपर्टी दिन हुँदैन, शिक्षा दिएर पुग्छ। शिक्षा एउटा बाटो हो पक्कै पनि, शिक्षा नदिएसम्म हुँदैन, तर शिक्षा सँगसँगै आर्थिक रूपमा ऊ सम्पन्न हुन्छ भने ऊ अर्कोसँग डिपेन्ड हुँदैन। त्यो कुराले चाहिँ महिलाहरूलाई अगाडि ल्याउन र मेरो लागि बाँच्नुपर्छ, म समाजको लागि होइन, समाजले बनाएका यिनी नीति नियमहरू मेरो विरुद्धमा छन् भन्ने भावना जागेर त्यो भावनालाई उजागर गर्न सक्ने हिम्मत त्यतिखेर मात्र आउँछ, नत्र भन्ने यो बडो चुनौतीको विषय छ। अझ थोरै मैले अघिदेखि राजनीतिक कुराहरू पनि हामीले जोडिराखेका थियौँ, ती राजनीतिक तहमा पुग्दाखेरि पनि महिलालाई दिने ती पद, महिलाहरूको उपस्थिति, उहाँले उपस्थिति जनाउँदै उहाँहरू सक्रिय रूपमा लाग्दै पनि त्यो अवस्था जुन पुरुषले पाउनुपर्ने अवस्था छ त्यो अवस्थासम्म चाहिँ महिलाहरूलाई दिएको हुँदैन नि। आखिर त्यो के कारणले त्यस्तो भयो त? किन महिलाहरूले गर्ने नसक्ने त पक्कै पनि होइन होला। हेर्नुहोस्, हरेक सेक्टर, चाहे त्यो आर्थिक सेक्टर होस्, चाहे त्यो कुनै पनि काम गर्ने सङ्घ संस्था निकायहरू हुन्, सरकारी गैर सरकारी अथवा राजनीतिक क्षेत्र होस्, त्यसमा के छ त भन्दाखेरि यही समाजबाट व्याप्त भएका
त्यही समाजका मानसिकता बोकेका पुरुष महिला अथवा अरू कुनै लिङ्गीहरू छन्। त्यो कारणले गर्दाखेरि त्यहाँभित्र पनि जसरी हाम्रो घरभित्रको संरचनाभित्र महिला भनेको पुरुषको सपोर्टको लागि हो भन्ने छ नि, त्यसै गरी राजनीतिकभित्र पनि महिलाहरूको जमात किन ल्याइयो त भन्दाखेरि तिनै राजनीतिक रूपमा अगाडि बढेका पुरुषहरूलाई सपोर्ट गर्नलाई मात्र ल्याइएको छ। उनीहरूको महिलाको राजनीतिकभित्र पनि महिलाको हकमा बोल्ने एउटा समूह थियो, तर त्यो समूह त्यही पोलिटिकल पार्टीहरूको अगेन्स्टमा जान नगर्ने गरी बोलिनु पर्ने हुन्छ होइन। मैले मेरो राजनीतिभित्र लिडिङ रोलमा को छ त्यसको विरुद्धमा बोल्न हुँदैन र हाम्रो देशको राजनीतिमा देख्नुभएकै छ लिडिङ रोलमा धेरै जसो पुरुष नै हुनुहुन्छ र त्यो पुरुषहरू यही समाजका उपज हुनुहुन्छ र त्यो समाजको उपजको त्यो सामाजिक मानसिकताबाट व्याप्त हुनुहुन्छ। र महिलाहरू पनि कस्तो छ भन्दा श्रीमान एउटा पोस्टमा छ, श्रीमती एउटा पोस्टमा। तपाईँ राजनीति मात्र होइन, तपाईँ अरू अन्य यो यस्ता खाले क्लबहरू यस्ता खाले बनाइएका थुप्रो संरचनाहरूभित्र पुरुषको सपोर्टिभ रोलमा मात्रै महिला अगाडि ल्याइएको छ। र महिलाहरूको जमात भनेको साइन गर्ने, सहमति जनाउने होइन, उपस्थिति ठुलो भिड देखाउने र उनका सपोर्टमा आवाज उठाउनको लागि मात्र राखिएको छ। जबसम्म महिलाहरू त्यो लिडिङ रोलमा जाँदैनन्, जबसम्म महिलाहरू महिलाको हकहितमा बोल्न सक्दैनन्, जबसम्म महिलाहरू आर्थिक रूपमा सामाजिक रूपमा र शैक्षिक रूपमा बलियो हुँदैनन्, तबसम्म चाहे त्यो राजनीति होस् चाहे अरू कुनै संरचना होस् त्यो संरचनाभित्र हाम्रो सामाजिक परम्पराबाट व्यक्त भएको मानसिकताले गर्दाखेरि महिलाहरू मात्र जमात देखाउने, पुरुषको समर्थन गर्ने रूपमा चाहिँ उहाँहरू उपस्थित हुनुहुन्छ। उहाँ लिडिङ रोलमा र डिसिजन रोलमा ल्याउन चाहिँ अझै चुनौती छ। यो लैङ्गिक हिंसा या महिला हिंसालाई अन्त्य गर्नका लागि या यसलाई निर्मूलीकरण गर्न न्यूनीकरण गर्नका लागि राज्यको भूमिका चाहिँ कस्तो पाउनु भएको छ यहाँले के छ? अब हेर्नुहोस् है, राज्यको भूमिकाको कुरा गर्नुहुन्छ भने राज्यमा आवश्यक नीति, आवश्यक ऐन, आवश्यक कानुन, आवश्यक संरचनाहरू चाहिँ बनाइएको छ। त्यो किन भन्दाखेरि एउटा ग्लोबल प्रेसरको कुराहरू पनि हुन्छ र यो विश्वको अगाडि आफ्नो देशको उपस्थितिको कुराहरू पनि हुन्छ। अहिले कुनै पनि एउटा देश साँगुरिएर एक ठाउँमा बसेको त छैन होइन। विभिन्न देशहरूसँग यो ग्लोबलाइजेसनको जमानामा यो एरामा आइसकेपछि हामीले अरू विकसित राष्ट्रहरूका विचारहरूमा सहमति जनाएका छौँ र हाम्रो देशले बनाउने नीति नियम कानुनहरू तिनै विकसित राष्ट्रहरूको सोचलाई स्वीकार्युक्ति चाहिँ भएको छ, तर त्यसलाई बोध गरिएको छैन। हामीसँग एकदमै राम्रा कानुनहरू छन्। मानव बेचबिखनको कानुन जुन छ, मानव बेचबिखन तथा ओसार पसार ऐन 2064, त्यो 64को ऐन एसियाको एकदमै कडा ऐन भनेर मानिन्छ, कानुन भनेर मानिन्छ होइन। लैङ्गिक हिंसा विरुद्धको ऐन छ, घरेलु हिंसा कसुर सजाय ऐन 2066, त्यो पनि एकदमै कडा कानुनको रूपमा आएको छ। यति हुँदाहुँदै पनि त्यो कानुनलाई त्यसको प्रभावकारी कार्यान्वयन गर्ने क्रममा हामीसँग को छ भन्नेले ठुलो रोल खोल्छ कि। हामीसँग को छ भन्दाखेरि त्यही मानसिकताबाट व्याप्त भएको हामी व्यक्तिहरू छौँ, चाहे त्यो महिला होस् चाहे त्यो पुरुष होस्। त्यसले गर्दाखेरि जबसम्म मानसिकतामा परिवर्तन हुँदैन, राज्यले गरेका कुराहरू चाहिँ प्रयासहरू एकदम राम्रा छन्। अहिले बजेट छुट्याउने कुराहरू राज्यको सबैभन्दा अहम भागमा चाहिँ महिला हिंसा अथवा लैङ्गिक हिंसा होइन, मानव बेचबिखन अथवा वैदेशिक रोजगारमा परेर फर्केर आएका पीडित प्रभावितहरूको हितमा काम गर्नेहरू थुप्रो हामीसँग मन्त्रालय, महिला मन्त्रालयसँगै छ, वैदेशिक रोजगार विभागहरू छ होइन, श्रम मन्त्रालयहरू छ। तर त्यति हुँदाहुँदै पनि संरचना छ, स्थानीय तहमा हरेक एउटा संरचना छ। त्यो संरचना हुँदाहुँदै पनि यिनी कुराहरूलाई प्रभावकारी कार्यान्वयन गर्नको लागि चाहिँ हामीसँग त्यही मानसिकताले अझै रोल प्ले गर्छ। र सँगसँगै कार्यान्वयन गर्ने क्रममा चाहिँ तपाईँ कानुनी पाटोमै पनि हामीसँग जिल्ला बार एकातिर छ भने अर्कोतिर अदालतभित्रै महिलाका हितमा बोल्ने विभिन्न निकायहरू छ होइन। तर त्यो निकायभित्र पनि हामीलाई त्यही पुराना पितृसत्तात्मक सोचबाट व्याप्त भएका व्यक्तिहरू छौँ नि त हामी, चाहे त्यो महिलाको रूपमा होस् चाहे त्यो पुरुषको रूपमा स्थापित होस्। तर सामाजिक हाम्रो मानसिकता त त्यही छ जो हिजोको थियो। त्यो मानसिकताले गर्दाखेरि यी राज्यका संरचना, राज्यका नीति, राज्यका नियम असाध्यै राम्रा हुँदाहुँदै पनि त्यसको प्रभावकारी कार्यान्वयन गर्नको लागि अझै लामो लडाइँ लड्नुपर्छ। कहिलेसम्म सकिन त केही कुरा पनि निमिट्यान्न त हुन सक्दैन होइन, तर पनि कहिलेसम्म सकिन्छ होला कि यस्तो यो व्याप्त यो सोच कहिले परिवर्तन हुन्छ होला के लाग्छ यहाँलाई? कि यो छिट्टै परिवर्तन हुनसक्छ होला? होइन, यसको परिवर्तनको कुरामा परिवर्तन भएको छ। तपाईँ हिजो घरभित्र
पढ्न नपाएर चुपचाप लागेर बस्ने बालिकाहरू आज म पढ्नुपर्छ भनेर अगाडि आएको छ। राज्यले बाल क्लबको एउटा कन्सेप्ट ल्याएको छ, जो बाल क्लबबाट बालबालिकाहरू आफै एक्सपोज भएर मेरो हक र अधिकारको बारेमा बोल्न थालेको छ। त्यसै गरी विभिन्न सङ्घ समूहहरू बनाएको छ, त्यो राज्यको पाटाभित्रै छ। स्थानीय सरकारदेखि लिएर सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकारभित्र पनि ती पाटाहरू छन्। हिजोभन्दा आज परिवर्तन त ड्रास्टिक भएको छ नि, होइन? हिजो हामीले हाम्रो परिवारको इज्जतको लागि केही पनि बोल्नु हुँदैन है भन्ने मान्छेको जमात बढी थियो भने अब मेरो अस्तित्वको लागि मैले बोल्नुपर्छ है। मेरो शरीर मेरो चोइस, माई बडी माई राइट भन्ने कुराहरू अगाडि आइसकेका छ। त्यसले गर्दाखेरि आत्तिने अवस्था चाहिँ छैन। हिजो संरचना थिएन, हिजो हामीसँग नीति नियम थिएन, हिजो हामीसँग कानुन थिएन, हिजो हामीसँग हाम्रो पछाडि बस्ने सपोर्टिभ ह्यान्डहरू थिएन, होइन? आज हामीसँग त्यो संरचना छ। दुई शब्द भए पनि, आधा उधी भए पनि बोलिदिने हामीसँग त्यो जमात छ। त्यसले गर्दाखेरि यो परिवर्तन नभएको त होइन, त्यो कारणले गर्दाखेरि हामी यहाँ छौँ नि त। नत्र भने आज हाम्रो ठाउँमा त कुनै पुरुष हुन्थ्यो होला, होइन? त्यसले गर्दाखेरि नभएको भन्ने चाहिँ होइन, संरचना छ जसको आधारमा हामी लड्न सक्छौँ। अब त्यो लड्नको लागि इन्डिपेन्डेन्ट महिलाहरू बनाउनु पर्ने आवश्यकता छ। त्यो इन्डिपेन्डेन्ट कहाँबाट आउँछ त भन्दाखेरि आर्थिक सशक्तिकरणबाट आउँछ, शैक्षिक सशक्तिकरणबाट आउँछ, एक्सपोजरबाट आउँछ र सामाजिक सम्मानबाट आउँछ। त्यो सामाजिक सम्मानहरू, कथित सम्मानहरूलाई त्यागेर एउटा महिला भएको आधारमा मेरो एउटा अस्तित्व छ भन्ने सोचलाई अगाडि ल्याएर ती हामीसँग भएका, राज्यसँग भएका ऐन कानुन संरचना नीति, होइन, जति पनि छ हामीसँग भएको त्यो ग्रुपको सहयोगमा चाहिँ अगाडि बढ्ने आधारहरू तयार भएको छ। अब त्यो आधारभित्र प्रभावकारिता, संवेदनशीलता ल्याउन मात्रै बाँकी छ। हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। यहाँले यत्रो थुप्रै यो देशलाई नै, देशभरि नै आफ्नो सञ्जालहरू फैलाएर विभिन्न यी सचेतनाका कार्यक्रम, अझ महिला हिंसा अन्त्यका कार्यक्रमहरू गरिराख्नु भएको ती प्रयासहरू कतिपय महिलाहरूलाई यहाँले आश्रय पनि दिइराख्नु भएको छ। यो काम गरिराख्दाखेरि आफू कतिको सन्तुष्ट हुनुहुन्छ आफूले गरेका कामप्रति छोटोमा भन्दाखेरि? यसमा होइन, सन्तुष्टि त एकदमै सन्तुष्टि प्राप्त भइरहेको छ। किन भन्दाखेरि हिजो बोल्न नसक्ने, हिजो यो हिंसै होइन, श्रीमानले एक थप्पड हान्दा बाउले इज्जतको लागि छोरीलाई आफ्नो परिवेश अनुसार राख्दा उसले सहस्र स्वीकार गर्ने अवस्था थियो भने आज आवाजहरू उठेका छन्। आज महिलाहरू मलाई हिंसा भयो, मानसिक रूपमा भयो, शारीरिक रूपमा भयो भनेर अगाडि आउन सकेका छन्। अझै पनि के अब केमा लड्नु छ भन्दाखेरि एउटा महिलाको हात काटियो, एउटा छोरीको हात काटियो भने यो मलाई अपराध भयो है भनेर त्यही परिवारले खुलेआम त्यसको न्यायको लागि लड्न सक्छ। तर एउटा छोरीलाई बलात्कार भयो भने मेरो इज्जत हो, यो यसलाई लुकाउनु पर्छ, यसलाई छुपाउनु पर्छ भन्ने भावनाहरू अझै पनि छ। र अहिले कतिपयले त यी कुराहरू अगाडि ल्याउन सुरु गरिसक्नु भएको छ, होइन? त्यो अगाडि ल्याएको देख्दाखेरि बडो खुसी लाग्छ। यति हुँदाहुँदै पनि न्यायको कठघराभित्र आउने क्रममा कतिपयले फेरि भने जस्तो न्याय नपाएर निराश भएर जानुपर्ने अवस्था पनि छ। यति हुँदाहुँदै पनि हिजोभन्दा आज मैले काम गर्न थालेको लगभग 18-19 वर्ष भयो। आज संरचनागत रूपमादेखि लिएर ग्रुपहरूमा आउनेदेखि लिएर यी कुराहरूलाई उजागर गर्ने महिलाहरूको अगाडि जमात देख्दाखेरि बडो खुसी लाग्छ। र न्यायको लागि लड्ने र इन्डिपेन्डेन्टली समाजले दिएका लान्छनाहरूलाई त्यागेर त्योभन्दा अगाडि गएर आफ्नो न्यायको लागि अगाडि बढ्ने र अरूलाई पनि आफू सँगसँगै लाने ठुलो जमात तयार भएकोमा हामी एकदम खुसी छौँ। अब हामीले त्यसभित्र, त्यो संरचनाभित्र, ती नीति नियमभित्र संवेदनशीलता र प्रभावकारी कार्यान्वयन मात्र भर्नु छ। त्यो भरिसकेपछि चाहिँ एक लेभलमा चाहिँ हामी सन्तुष्ट हुन्छौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो र आफ्ना केही भनाइहरू लैङ्गिक हिंसाका विषयमा हामीले यहाँसँग खोतल्ने प्रयास गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद मेरो यो कुराहरूलाई अगाडि ल्याउने मौका दिनुभएकोमा। दर्शकवृन्द, आजका लागि टिकटकको समय सकिएको छ। आज हामीले महिला अधिकार कर्मी कमला पन्तसँग कुराकानी गऱ्यौँ र लैङ्गिक हिंसा, महिला हिंसालाई कसरी अन्त्य गर्न सकिन्छ, त्यसको पाटो के छ, राज्यको भूमिका कस्तो छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यस पछाडि हामी अब जिल्ला अपडेटमा हुनेछौँ।
दर्शकवृन्द, हामी जिल्ला अपडेटमा छौँ र जिल्ला अपडेटमा हामी विभिन्न हाम्रा जिल्ला संवाददाताहरूसँग कुराकानी गर्ने गर्दछौँ भने त्यहाँको वस्तुस्थिति हेरेर त्यहाँका प्रमुख जिल्ला अधिकारी लगायतका त्यहाँका प्रमुखहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज हामी बर्दिया जिल्लासँग जोडिनेछौँ। हाम्रा बर्दिया जिल्ला संवाददाता डिल प्रकाश गौतमसँग जोडिनेछौँ। पछिल्लो समय बर्दिया आफैमा पनि पर्यटकीय क्षेत्र रहेको र त्यहाँ विभिन्न पर्यटकीय गतिविधिहरू भइराख्ने गरेका हुन्छन् र त्यसमा पर्यटकहरूलाई घुमाउनका लागि विभिन्न पर्यटक गाइडहरूको भूमिका पनि उत्तिकै रहने गर्दछ र यही विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। नेचर गाइडको 15 दिने तालिम हिजो मात्रै सकिएको छ र यसको प्रभावकारिता के छ, यो तालिमले कतिको फलदायी हुन्छ के छ भन्ने विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। डिल प्रकाशजी, यहाँलाई स्वागत छ। धन्यवाद दुर्गाजी। हिजो मात्रै यो नेचर गाइडको तालिम सकिएको छ, 15 दिने तालिम। यस्ता तालिमले के कस्तो फाइदा पुर्याउँछ, त्यहाँको आकर्षण कतिको छ, यो नेचर गाइड सम्बन्धी युवाहरूको आकर्षण के छ, यो विषयमा बताइदिनुहोस् न। पक्कै पनि दुर्गाजी, यो बर्दिया जिल्ला बर्दिया राष्ट्रिय निकुञ्ज छ। यहाँ जैविक विविधताको खानी छ। यो पर्यटकीय जिल्लाको रूपमा बर्दिया जिल्लाले आफ्नो परिचय बनाइरहेको छ। यसै सन्दर्भलाई हामीले हेऱ्यौँ भने विभिन्न मुलुकबाट स्वदेशी तथा विदेशी पर्यटकहरू बर्दिया राष्ट्रिय निकुञ्ज घुम्न, यहाँको जैविक विविधताको अवलोकन गर्न र यहाँ रहेको यो संस्कृतिको अवलोकन गर्न आउनुहुन्छ। उहाँहरूलाई घुमाउने, उहाँहरूलाई यो जैविक विविधताको जानकारी दिने, उहाँहरूलाई सामान्य रूपमा भन्दाखेरि पनि उहाँहरूलाई यहाँको स्थानीय वस्तुस्थितिको बारेमा बुझाउने, विशेष गरी नेचर गाइडहरूको आकर्षण चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको ठाकुर बाबा क्षेत्रमा बढिरहेको देखिन्छ। अहिले पछिल्लो समय हामी हेऱ्यौँ भने बर्दिया राष्ट्रिय निकुञ्जबाट लाइसेन्स लिएका 60 जना जति नेचर गाइडहरू हुनुहुन्छ। त्यो मध्ये 30-35 जनाले चाहिँ अहिले निरन्तर रूपमा काम गरिराख्नु भएको छ भने अब फेरि पछिल्लो समय अहिले हिजो मात्रै समापन भएको कुरा यहाँले जोडिहाल्नुभयो। नेचर गाइडको तालिम हिजो मात्रै सकिएको छ। हामीले त्यो तालिममा हेऱ्यौँ भने +2 पास गरेका भर्खरका युवा युवतीहरू तालिममा सहभागी भएका थिए। त्यो हेर्दाखेरि पनि यो आकर्षण बढेको हो कि यसमा अवसर छ कि भन्ने चाहिँ देखिन्छ दुर्गाजी। जस्तो यस्ता तालिमहरू बेला बेला भइ पनि रहन्छन्, यस्ता तालिमको प्रभावकारिता चाहिँ कतिको पाउनु भएको छ, के छ? अब सङ्घ संस्थाहरूले यस्ता विभिन्न तालिमहरू दिने गरेका हुन्छन् होइन। तालिम लिएर तालिमलाई व्यवहारमा कार्यान्वयन गरियो कि गरेन भन्ने कुरा महत्त्वपूर्ण हो होइन। तालिम लिएर त्यत्तिकै घरमै बसिरह्यो भने त त्यो कार्यान्वयन भएन, त्यो तालिमको औचित्य नै भएन होइन। जुन तालिम लिइन्छ तालिमलाई व्यवहारिक रूपमा कार्यान्वयन गरियो भने त्यसको प्रभाव अवश्य पर्छ नै। अब अहिले पछिल्लो समय हामी हेऱ्यौँ भने बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटकको आकर्षण चाहिँ बढिरहेको छ। अहिले कोरोनाको कारण मात्रै अलिकति पर्यटन व्यवसाय खस्किएको कि भन्ने छ। बिस्तारै फेरि पर्यटन व्यवसाय माथि उठ्दैछ। त्यसले गर्दाखेरि यहाँ आउने पर्यटकहरूलाई घुमाउनलाई नेचर गाइडको संख्या एकदमै कमी थियो। अब अहिले पछिल्लो समय फेरि यो तालिम प्राप्त 40 जना युवा युवतीहरूले तालिम लिनुभएको छ। उहाँहरू चाहिँ अब हामी यो तालिम लिइसकेपछि हामीले धेरै कुराको जानकारी पायौँ होइन। वन्यजन्तुसँग कसरी बच्ने, पर्यटकलाई कसरी घुमाउने होइन भन्ने लगायत जैविक विविधतासँग कसरी रमाउन सकिन्छ, यहाँको प्राकृतिक सम्पदाको संरक्षण कसरी गर्न सकिन्छ भन्ने कुराहरूको उहाँले तालिम लिनुभएको छ। यो लिइसकेपछि व्यवहारमा कार्यान्वयन गर्छौँ हामी भन्ने कुराहरू उहाँको छ। त्यसले गर्दाखेरि यो अहिले पछिल्लो यो नेचर गाइडसँग जोडिएको तालिम बर्दियाको सन्दर्भलाई हेर्ने हो भने र ठाकुरद्वाराको सन्दर्भलाई हेर्ने हो भने यो प्रभावकारी हुन्छ कि भन्ने लागु छ। जस्तो यहाँले पनि उठाइसक्नु भएको छ, कोभिड पछि भर्खरै चलायमान बन्दैछ भनेर। अहिले पर्यटकहरूको जस्तो आन्तरिक पर्यटकहरू पनि आइरहेका छन् होला, बाह्य देशका पर्यटकहरू पनि आइरहेका छन् होला, उहाँहरूको आकर्षण, उहाँहरूको आगमन कस्तो छ, के पाउनु भएको छ यहाँले? हामीले सरसर्ती हेर्दाखेरि अहिले पनि पर्यटकको सङ्ख्या चाहिँ क्रमिक रूपमा बढ्दै गएको छ होइन। जसरी पहिला विदेशी पर्यटकहरू आउनुहुन्थ्यो त्यसको सङ्ख्या तुलनात्मक रूपमा हेऱ्यो भने त अहिले कमी नै देखिन्छ। तर पनि स्थानीय स्तरको स्वदेशी पर्यटकहरूको आकर्षण चाहिँ बढेको हो कि भन्ने छ। बर्दिया राष्ट्रिय निकुञ्जको मूल गेटमा हामीले हेऱ्यौँ भने अहिले पनि भित्र छिर्ने, जिप सफारी गर्ने, वाकिङ गर्ने पर्यटकहरूको सङ्ख्या चाहिँ स्वदेशी पर्यटकहरूको सङ्ख्या चाहिँ अलिकति बढ्न थालेको हो कि भन्ने छ। बिस्तारै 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 विदेशी पर्यटकहरूको सङ्ख्या पनि आगमन भइरहेको छ भने
स्वदेशी पर्यटकको सङ्ख्या चाहिँ बढिरहेको अवस्था छ दुर्गाजी। जस्तो यस्ता यी पर्यटकहरूलाई अझ आकर्षण गर्न, अझ आकर्षणको केन्द्र बर्दिया राष्ट्रिय निकुञ्जलाई अझ आकर्षणको केन्द्र बनाउन अन्य कस्ता गतिविधिहरू गर्न सकिन्छ या त्यहाँ के कस्ता प्रयासहरू भइराखेका छन् चलायमान बनाउनका लागि यो कोभिड पछिको अवस्था पछाडि चाहिँ? पक्कै पनि दुर्गाजी, बर्दिया राष्ट्रिय निकुञ्जको आकर्षण भनेको पाटेबाघ नै हो। विश्वमै लोप भइरहेको पाटेबाघको संरक्षण बर्दिया राष्ट्रिय निकुञ्जले गरेको छ। संरक्षणमा एकदम प्रभावकारी भूमिका निर्वाह गरेको देखिन्छ। बाघको संख्या सन् 2021 सम्म दोब्बर गर्ने नेपाल सरकारको लक्ष्य थियो होइन। त्यो लक्ष्य चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जले हासिल गरिसकेको अवस्था छ। अहिले पनि बाघ पर्याप्त रूपमा बर्दिया राष्ट्रिय निकुञ्जमा देख्न सकिन्छ। पर्यटकहरूले बाघ मजाले देख्न सक्छन्, एउटा आकर्षण त्यो हो। त्यसै गरी अर्को आकर्षण भनेको अब जिप सफारी गर्ने नै हो निकुञ्जभित्र, निकुञ्जभित्र वाकिङ गर्ने हो होइन। त्यो सँगसँगै कर्णालीमा ऱ्याफ्टिङ गर्न सकिने अवस्थाहरू पनि छ। दुई तिनवटा यी आकर्षणहरू छन्। त्यो सँगसँगै जोडिएका बर्दिया राष्ट्रिय निकुञ्जसँग नजिक रहेको हामीसँग डल्ला होमस्टे छ। त्यसै गरी अन्य होमस्टेहरू पनि छन्। होमस्टेमा कला संस्कृति अर्को आकर्षण छ। त्यहाँको रहन सहन खानपिन त्यो अर्को आकर्षण छ होइन। त्यसले गर्दाखेरि अर्को फिसिङ पनि छ। कर्णालीमा हामीले फिसिङ पनि गर्न सक्छौँ। त्यो सँगसँगै थुप्रै सम्भावनाहरू छन्। अब अर्को सम्भावना भनेको प्राकृतिक रूपमा अत्यन्त सुन्दर रहेको बबई भ्याली छ हामीसँग। हामी सुर्खेत जान लाग्यौँ भने त्यो चेपाङको पुल छ, बबईको पुल, त्यहाँदेखि सुरु हुन्छ बर्दिया राष्ट्रिय निकुञ्ज यतातिर। अत्यन्त सुन्दर भ्याली छ। अब त्यो भ्यालीमा पानी अलिक कमी हुन्छ। बर्सातको समयमा ऱ्याफ्टिङ गर्न सकियो भने थुप्रै वन्यजन्तु पनि अवलोकन गर्न सकिने एकदम भर्जिन छ त्यो बबई भ्याली होइन। अब अझै आकर्षण बढाउनलाई बबई भ्यालीतर्फ पर्यटकीय लक्षित कार्यक्रम चाहिँ निकुञ्जले सञ्चालन गर्नुपर्छ कि भन्ने कुरा छ दुर्गाजी। हस्, यहाँलाई धेरै धेरै धन्यवाद त्यहाँको अवस्था यो नेचर गाइडका विषयमा जानकारी दिनुभएकोमा। आज हामी बर्दिया जिल्लासँग हाम्रा बर्दिया जिल्ला संवाददाता दिलप्रकाश गौतमसँग जोडियो। हिजो मात्रै त्यहाँ नेचर गाइडको 15 दिने तालिम सकिएको छ र युवाहरूको आकर्षण अझ बढ्दो रूपमा रहेको उहाँले जानकारी गराउनु भएको थियो। यो सँगसँगै आजका लागि मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँको दिन शुभ रहोस्। एनटिभी कोहलपुर हेर्दै रहनुहोला। नमस्कार।